हेलो साथीहरु, फेरि मैले के रे यो गोब्रोको स्ट्यान्ड बनाए हिजो बनाए भन्दा पनि नयाँ किनेर लिएको, अनि अहिले अलिक सजिलो छ। गोब्रोमा हात राखेर यति भिडियो बनाउनु भन्दा यतिकै स्ट्यान्डमा यसरी राखेर अझै लामो हुन्छ, यो लामो बनाएर जाउँ यस्तो गरेर, यतिकै लामो हुन्छ। अहिले चाहिँ म याङटार जानु आँटेको, त्यहाँ एकजना साथी आउँदैछ अनि त्यहाँ जानु लागेको। थुप्रो टाइम भयो, एक वर्ष त नि होला नआएको। अहिले जो सजिलो छ, पहिला त हातले यताउति गर्नु पर्थ्यो, अहिले चाहिँ अब स्ट्यान्डले कप कपाएर, तर हेलमेट माउन्ट चाहिँ गरेको छैन है। थुप्रो अब यहाँ सँगै बसेको, यहाँ थुप्रो भइसक्यो, 5-6 वर्ष भइसक्यो फिलिपिन्स। के पाइलट बन्नु नि त आम्मा, ल अब पाइलट बन्ने, एकदम बन्ने हो नि। पछि कुनै बेला टुर गर्दाखेरि होइन यो दाई तिमीले के भन्छ गुडाइराखेको उडाइराखेको एरोप्लेनमा चाहिँ चढ्नु पाऊ, भाइलाई शुभकामना छ। रोहन श्रेष्ठ होइन त, हजुर हजुर दाई, ल है ल ठिक छ दाई, म एकछिन बाहिर हेरेको। हजुर बाहिर जानु लामा, च्यानल चाहिँ खोइ त दाईको नाम भन्नु न। च्यानल मेरो आइसियर ब्लग सब्सक्राइब गरेर हेरौँ, ए अहिले हेरौँ भने भेट्छ आइसियर ब्लग हेर्नु त भाइ। म एक वर्ष भयो नि गाउँ बसेको, अनि त्यही त मैले तपाईँले देखेको थिएन। आई आइसिआर सिआर ऊ टप आएछ त, फेमस है क्या दाईको, जैन त्यति हो ए यो म यता एक दुई दिन यो मैले त्यो मेरो ड्रोन बिग्रियो अनि ड्रोन बनाउनु लगाएको, अनि फेरि गाउँ गएर अहिले भिडियो सिडियो गरेर चाहिँ म अब हात घुमाउने ऊ छैन क्या दादा, अब त यो चाहिँ हाम्रो सरस्वती नगरमा रहेको याङटारु, याङटारुमा धेरै पटक आइयो अनि अहिले पनि आउने अवसर चुर्यो आइयो। याङ भनेको पैसा होइन, याङटारु भनेको चाहिँ अब जस यो लिम्बूहरूले चला भएर लिम्बू भाषामा यो सेवा गर्नको नाम पनि याङटारु राखेको छ। अब मिठो नमिठो चाहिँ अति नै दामी छ, आउनुहोस् चाहिँ भनिँदैन दाजु, म के थाहा दिएर भन्नु, आउनुहोस् एकपल्ट ट्राई गर्नुहोस् भन्न चाहन्छु। अनि यता चाहिँ हाम्रो इलामबाट इलामकै सबैभन्दा ब्युटिफुल मान्छे, र यता चाहिँ पत्रीबाट हुनुहुन्छ, पत्रीको सबैभन्दा राम्रो मान्छे हुनुहुन्छ। यता चाहिँ चिन्छ मलाई तपाईँको सब्सक्राइबर, अनि म चाहिँ अब प्रदेश नम्बर 1 को सबैभन्दा हेन्सम मान्छे कति भन्नु यो के अरे हेन्सम मान्छेलाई नेपाल सरकारले कर लिने भए म टाढ भइसक्थेँ, एक रुपियाँ पनि हुँदैन मसँग भनेर अघि मात्रै एउटा टिकटक बनाएको थिएँ रमाइलो। सन्जु मोक्ताङ, ए सन्जु लिम्बु, बाई बाई दामी हुन्छ, त्यस्तो खतर चल्छ, तानु त कस्तो दामी आएर तान्नु न आदरणीय जनसमुदाय, हामीसँग जम्मा 3 मिनट आउँछ, 3 मिनटभित्रमा तपाईँहरू के चमत्कार देखाउनु पर्ने देखाउनु होला भन्न चाहन्छु। होइन होइन एकदम सफ्ट, यस्तो हो नि त आउनु पर्ने। वाउ कङ्ग्रेचुलेसन, सक्सेस, यस्तो हुन्छ नि गरी ए यतापट्टि चाहिँ अलिक नराम्रो देख्दैछ, उतापट्टि चाहिँ राम्रो देख्दैछ उज्यालो, यतापट्टि रेस्टुरेन्टमा चाहिँ अलिक अर्कै लाग्यो।
के गर्नु खोज्नु भयो तपाईँ चाहिँ आफ्नै होइन म तपाईँहरूकोतिर चाहिँ अलिकति आउँदैन होइन राम्रो तपाईँको चाहिँ आउँछ तर यो त अनि यो त अब यसो खिच्दाखेरि कस्तो आउँदैछ फ्रेम भनेर हेर्ने हो नि त अँ अँ एयरलाइन्समा यति दिएको थियो मेरो पालो एक मुठी टिप्ने बिदा गराएको थिएँ यसो सम्झेँ होइन लाज लाग्छ आफैले टिप्नु अनि दुई तिन तिनवटा टिपेको लाग्छ हो पसन्द त म यति टिप्थेँ नभए अहिले हामीलाई पापा चढाएर आएको हुन्थ्यो एउटा फ्लाइटमा मैले अस्ति काउन्ट गरेको झन् झन् सयजना आँट्दो कुनमा होइन बुद्धमा धेरै पनि आँट्छ ल मानिलिउ सयजना जति आँट्दो रहेछ त्यति बेलाको प्यासेन्जर 90 मैले गर्दाखेरि 50 प्लस नै थियो होइन कति जो मैले बिर्से 68 मेबी त्यस्तो पाइन्छ तर है एक टिपमा कति कमाउँदो रहेछ एउटा प्लेनले आमा म छक्क परेँ ए त्यो हिसाब गर्नुहुन्थ्यो मैले पनि हिसाब गरेको थिएँ अब त्यति बेला कति थियो 6800 त्यस्तो कति थियो होइन 6858 त्यस्तै भएर हुन्छ नि त उनीहरूको त कति हुँदो रहेछ घरै भने 10 लाख माथि जान्छ मैले पनि कहिले हिसाब गरेँ भने त्यो इनर थिएन मेरो तिमीलाई सुध्राने विदेश जाँदाखेरि विराटनगर त हामीले यता लाइभ राख्यौँ अनि कहाँ छस् भनेको म जाँदैछु भने जाँदैछु सुरु गर्नु थालेको क्या एकजना दुईजना तिनजना चारजना भन्दै त्यो 96-97 कतिसम्म पुऱ्याइयो अनि हिसाब गऱ्यो क्या टिकट कति त यति त्यो इन्ट्री त्यति गर्दाखेरि 10 लाखमा दिन्छ किनिदिउँ ल मिलेर सुन्नु न एउटा प्लेन किनिदिउँ चार होइन अब हामी अब कहिले हुका खाने मान्छे भयो पो 5 जति हान्दै थियो भाइ अनि हल्का यस्तो हुका हुकेको जस्तो पनि देखाइदियो स्टलहरू सफा गर्नै पर्छ उल्टी भनेको क्लिप क्या ब्याक क्लिपहरू
Viral di sana betulnya mau kami lo, saat saat itu amru orang kudu di mana sa, di sini kan viral pun itu nih ya, dekat di sini kan am, meru nama Kopla Sharma, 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 apa tu? Sharma, ke Sharma, Sharma mana tu? Indo, eh, Mr. Usma berapa tarik? Flight berapa harga? Kau tiga korot kok lah tuh? 100 korot kok. Yo cie, Mister Dona kok? Sekarang malah parcel koran kok? Dona kok? Sekarang malah pada kok? Dona kah amal aja mau jual, mau dijual kirim. Tuh dahina suka masuk pun, ini rezeki peran bawa. Dahina suka pun, mira hamza. Kita ke Nigeria mah? Nigeria berapa tarik? Ekstrim mah, makan dah kiri koi lepani, etikun net makan udah ina. Air alir ya, makan pas. Ini utah ekstrim mah, 1 liter air alir lah, makan sah kincah. Nah, gordin bola. Ani, orko ekstrim. Yo cai Nepal ko, kalau deh aku nusapai. Yo cai Nepal ko ekstrim. Ini apa ni, air ni alir makan. Ekstrim aja dalamnya. Yo pun Nepal tu ekstrim tu. Ada. Justru baru panjang tu. Ekstrim lagi macam apa? Tidak dapat. Lu ni nak cakap apa? Kele. Ekstrim lagi ke unsa warna kura atau apa lah? Warna. Warna lah warna. Lah, mereka orang tu sepi cincin. Jauh Singapura ke bandel? Kami ni. Direct. Charter korang itu, 33 korang umum aku. Awal, 22 korang high sal kyo, abah 13 korang ke bagi sah. Kahatiyo. Tetapi, wow, yo cawan berdua, kita pernah cawan bersama. Boleh tak? Aku juga gumaun nak ada. Ini kita pernah cawan berdua ni, mila na? Unca? Ah, unca. Oh, udahulai. Power siapa muda? Power power. Unca, dik ya. Ayo na, dah tu power deh na. Por deno. Yo puedo entrar ahí ya. ¿Dónde ahora lo te la ha hecho? Ecuador por otma. ¿Dónde está el highlight? ¿Dónde? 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 So guys, hoy les he invitado. ¿Seriously?
Okay, thank you. Bye bye. Good night. Bye bye. Bye bye. Bye bye. Bye bye. Bye bye. Bye bye.